दस सीट सहित संसदमा प्रतिनिधित्व गरिरहेको दल नेकपा एकीकृत समाजवादीको महाधिवेशनमा नेतृत्व परिवर्तनको कुरा जोडतोडले उठेको थियो। काठमाडौँमा असार 16 21 छ दिन चलेको महाधिवेशनको हलले नयाँ नेतृत्व पाउने युवा नेताहरूले दावी पनि गरे, तर विद्रोहको औचित्य पुष्टि गर्न र समाजवादको लक्ष्य प्राप्त गर्न पुरानै नेतृत्व आवश्यक रहेको ठहर गरियो। नयाँ नेतृत्वका लागि सार्वजनिक बहस चलाएका घनश्याम भूषालले आँट गर्न सकेनन्। अन्ततः अध्यक्षमा माधव कुमार नेपाल, सम्मानित नेतामा झलनाथ खनाल र महासचिवमा घनश्याम भूषाल सर्वसम्मत रूपमा दोहोरिँदा 93 केन्द्रीय सदस्य मनोनित भए। बाँकी 206 सदस्यको नामावली 10 दिनभित्र सार्वजनिक गरिने दावी गरियो। केन्द्रीय सदस्यहरूलाई म जानकारी गराउन चाहन्छु, अरू बाँकीका अध्यक्ष मण्डलका अध्यक्ष कमरेडले तपाईँलाई जानकारी गराइसक्नु भएको छ कि बाँकी काम हामी अत्यन्त छोटो अवधिमा, धेरै लामो गए 10 दिन, त्योभन्दा भित्रै हामी यो केन्द्रीय कमिटीलाई पूर्णता दिएर तपाईँहरूलाई जानकारी गराउनेछौँ। समाजवादीले महाधिवेशन हलमा सार्वजनिक गरेको नामावलीमा अधिकांश नेताहरू नेतृत्व वरिपरिका देखिन्थे, जसमा रामकुमारी झाँक्रीको नाम समेत समावेश छ। महाधिवेशनमा बुढा नेताहरूलाई साइड लगाउनुपर्छ भन्नेमा उनी पनि सक्रिय थिइन्। सर्वसम्मत भएको निर्णयमा समेत उनले कटाक्ष गरेकी थिइन्। तर महाधिवेशनको हलमा 10 दिनभित्र केन्द्रीय कमिटीलाई पूर्णता दिने दावी गरिए पनि अहिलेसम्म कुनै सुरसार देखिएको छैन। यसले नेकपा एस समेत पुष्पकमल दाहाल नेतृत्वको नेकपा माओवादी केन्द्रको पचापमा पुगेको स्पष्ट भएको छ। 2078 भएको माओवादी महाधिवेशनले अध्यक्षसहित केही पदमा मात्रै सर्वसम्मतिले नेतृत्व चयन गरेको थियो। अहिलेसम्म माओवादीमा केन्द्रीय कमिटीले पूर्णता पाउन सकिरहेको छैन भने अध्यक्ष दाहालको आशीर्वादले पार्टी चलेको छ। यसरी हेर्दा नेकपा यस पनि त्यही लयमा देखिएको छ। हाम्रो पार्टीलाई, हाम्रो सङ्गठनलाई चाँडोभन्दा चाँडो केन्द्रीय कमिटी गठन गर्ने र योग्यता क्षमताका आधारमा पिछडिएको क्षेत्र होइन, हरेक समावेशिताका आधार, दलित जनजाति जति पनि क्षेत्र छ त्यहाँभित्र भएका योग्यता र क्षमता राख्ने मान्छेहरूलाई होइन यो पार्टीमा, यो सङ्गठनमा, केन्द्रीय कमिटीमा ल्याएर तत्काल पूर्णता दिने र अगाडि बढ्ने हो भने माओवादीको व्यथा चाहिँ हामीले बेहोर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। एकीकृत समाजवादीमा केन्द्रीय कमिटी चयनमा भइरहेको ढिलाइले नेतृत्वको आशीर्वादले नेता बन्ने चलन मौलाउनेमा कुनै शङ्का छैन। नेपाली विशेषतासहितको समाजवादको लक्ष्य बोकेको एक्लो पार्टी भएको दावी गर्ने नेकपा यसले केन्द्रीय कमिटी चयनमा गरेको ढिलाइले कार्यकर्ता पङ्क्तिमा भने निराशा छाउने पक्का छ। समाजवादी नेताहरू भने 1-2 दिनमा केन्द्रीय कमिटीलाई पूर्णता दिने दावी गर्छन्। 93 नेताहरू लिएर जाने तिन नेतृत्वलाई सर्वसम्मत गरियो, अरू पनि सर्वसम्मति गरेर ल्याउनुहोस् र हाम्रो स्वीकार्य छ र ती सबै महाधिवेशनको अधिकारभरि तपाईँहरूको जिम्मा भनेर चाहिँ थपडी बजाएर पास गरी गरे प्रतिनिधिहरूले गरिसकेपछि अब यसलाई प्राविधिक रूपले हामीले 1-2 दिन 2-4 दिन अब मिलाएर झन् यसलाई पूर्णता दिन्छौँ। 269 केन्द्रीय समितिको परिकल्पना गरेको नेकपा एकीकृत समाजवादीलाई आगामी चुनावसम्म राष्ट्रिय पार्टी बनाउनु पर्ने चुनौती छ। यसअघि 2079 भएको आम चुनावमा 6,000 मतले राष्ट्रिय पार्टी बन्नबाट चुकेको थियो। यसका अलावा नेकपा यसले सङ्घ प्रदेश र जिल्ला हुँदै तल्लो तहसम्म साङ्गठनिक रूपमा मजबुत बनाउनु पर्ने बेला नेकपा यस भने केन्द्रीय कमिटी चयनमै चुकेको छ। ग्लोबल टेलिभिजन एसटीका लागि क्यामेरामा अधिराज राणाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।